यो बारका दलालहरू र बाटो यो चाहिँ अन्याय भएको छ। बारहरूले चाहिँ के छ भन्दाखेरि बारको नेतृत्व नै दलाल छ। यो चाहिँ के छ भने आज बारकुले हामी जस्ता स्वतन्त्र खान व्यवसायमा चाहिँ अन्याय गरेछ। हामीलाई कुर्ता पिटिना बारहरू हेरेर बस्छ, बारहरूका पदाधिकारीहरू हेरेर बस्छ, हाँसेर बस्छ। यो कस्तो अन्याय छ? एउटा कानुन व्यवसाय आएर सर्वोच्च अदालतमा पिटिन्छ, सर्वोच्च अदालतमा आएर एउटा कानुन व्यवसाय पिट्छ, बारहरू चाहिए चाहिँ के छ भने हेरेर बस्छ, आम कानुन व्यवसाय हेरेर बस्छ। यस्तो अन्याय छ देशमा, हेर्नु यो अन्याय कहाँसम्म पुग्छ? आज सर्वोच्च अदालतमा आएर म देशभक्त पहिलोचोटि पिटिन्छु भनेर यो हेर्नुहोस्, यो अन्त्य हो। यो हाम्रो प्रस्तुति लाज छ भने यो व्यवस्थाको अन्त्य होस्। यही ठाउँबाट भन्छु म रगत पलाउन चाहन्छु, राजतन्त्र आउनै पर्छ, राजतन्त्रलाई म छोड्दै छोड्दिनँ। बारले केही गर्न सक्दैन, यो बार यति गैर कानुनी भएको छ, गैर संवैधानिक भएको छ। अब देशमा गणतन्त्र अन्त्य भइसक्यो। अब हेर्नुहोस्, अब राजतन्त्र आउँछ आउँछ यो देशमा, राजतन्त्र नलैकन हुँदैन यो देशमा। राजतन्त्र बिना यो प्रधान न्यायाधीश हट्दै हट्दैन, राजतन्त्रको खम्ब हो हाम्रो प्रधान न्यायाधीश। फटाउनै मान्छे हो होइन, यो पछिको पैसाहरू चाहिँ हिनामिना गरिदिने, त्यसपछि ब्राउन सुगर मुद्दामा पनि खरानी बनाइन्छु म भनेर पैसा लिइदिने, त्यसको बदमासी गरेर जति गरे पनि त तर नलाग्ने भएर झगडा गरे होइन। यो एउटा ऊ मात्रै हो झगडा गर्ने भनेर कुनै फाइट गरे होइन, यो एउटा त नसिहत मात्रै हो। होइन त्यो हातपात यो तपाईँहरूको उसमा हातपात भयो भने होला, तर बनवासी गर्ने र जसले पनि गर्छ हातपात गरियो त्यसको जिम्मा म लिन्छु। भित्री अन्तर्निहित कुरा मलाई थाहा छ, तपाईँ त जानुहुन्छ त भित्र। होइन म भित्र गए मलाई केही पनि छैन, मलाई अदालत यो बारको परिसर हो होइन, म भित्र जाने र नजाने भन्ने कुरा त्यो मलाई थाहा छ। म कसरी भित्र जान्छु कसरी जाँदिनँ भन्ने कुरा मलाई नै थाहा छ, तर गए पनि मलाई त्यो राम्रो कुराको लागि केही पनि छैन। होइन हातपात गरियो तर उसले पनि गर्यो मैले पनि गरेँ, होइन जसले मैले नै गरियो के फरक परेन मैले ल मैले त्यो कुनै फरक परेन, तर बनमासमा मैले नसिहत मात्र दिएको हो। तपाईँले चाहिँ अब तपाईँहरू तपाईँ को नि फेरि यो सोध्नु, म पत्रकार। खै तपाईँको आइडेन्टिटी कार्ड हेर्नु त हेर्नुहुन्छ के हेर्नुहुन्छ पत्रकार, यो वाङछ्याङ हुन्छ ल ठिक छ। तर तपाईँले तपाईँ कसको कसको पक्षबाट आउनुभयो पत्रकार, कसको पछि भयो? होइन तपाईँले खाने भएको छ, तपाईँले सोध्ने ला म पत्रकार भनेर देशलाई यस्तो सङ्कट परिरहेको बेलामा तपाईँले चाहिँ एउटा न्यायको पक्षमा लाग्ने वकिललाई चाहिँ तपाईँले यसरी क्रस क्वेसन गरिरहनु भएको छ। तपाईँले कानुनको बारेमा हामीले धेरै पानी बोकाएर रगत बोकाएको छौँ कानुनी पेसामा हो, रगत त बगाउँदै हुनुहुन्छ। होइन अझ यो त के हो र अझै कुट्नुहुन्छ? होइन त्यो परिहाल्यो भने चाहिँ राष्ट्रको लागि चाहिँ धेरै कुराहरू गरिन्छ, पिट्ने भन्ने कुरा केही पनि होइन। ठिक कुरामा चाहिँ मान्छेले पिट्ने